नमस्कार, स्वागत छ तपाईहरुलाई पीआर अनलाइन टिभीमा। सधैँ फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज हामीले आफ्नो घरको वाइफाईलाई कसरी चाहिँ ह्याक हुनबाट बच्न सकिन्छ भन्ने विषयमा एकदम महत्त्वपूर्ण भिडियो मैले बनाउँदै छु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरु पनि सिक्नु होला। अहिलेको जमानामा चाहिँ के छ भन्दाखेरि थुप्रो अहिले एप्लिकेसनहरू पाइन्छ, जुन एप्लिकेसनले चाहिँ तपाईको वाइफाईलाई सजिलै ह्याक गरेर चाहिँ अरू व्यक्तिहरूले सजिलैसँगले वाइफाई चलाउन सक्छ। त्यही भएर तपाईँले यो भिडियो हेरेर तपाईँको वाइफाईलाई ह्याक हुनबाट तपाईँले सजिलै बचाउन सक्नुहुन्छ। यहाँ थोरै सेटिङहरू तपाईँले जान्न तपाईँले सक्नुभयो भने तपाईँको वाइफाईलाई कसैले पनि ह्याक गर्न सक्दैन। त्यही भएर यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र तपाईँले पनि आफ्नो घरको वाइफाईलाई सिक्योर राख्नुहोस्, जस कारणले गर्दाखेरि अरू व्यक्तिहरूले तपाईँको वाइफाईलाई ह्याक गर्न सक्दैन। ल है, त भिडियो सुरु गऱ्यौँ। र तपाईँहरूलाई यदि यो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला। सब्सक्राइब गरी भन्दै भिडियो हेर्नुहोस् है। तपाईँहरूले आफ्नो घरको वाइफाईलाई सिक्योर राख्नका लागि अथवा ह्याकरहरूबाट बचाउनका लागि तपाईँहरूले दुई चारवटा सेटिङहरू मिलाउनु पर्ने हुन्छ। हेर्नुहोस् है त। सबैभन्दा सुरुमा तपाईँहरू गुगल क्रोममा जानुहोस् र गुगल क्रोममा गएर आफ्नो वाइफाईको सेटिङ मिलाउनको लागि वाइफाईको इन्टरफेसमा जानुहोस्। यसमा तपाईँहरूले आफ्नो वाइफाईलाई लगइन गर्नको लागि डिटेल्स हेर्नका लागि 192.168.1.1 लेख्नुहोस्। लेखेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यो इन्टरफेसमा तपाईँहरूले माथि पनि एडमिन र तल पनि एडमिन लाउनुहोस्। यहाँ मैले एडमिन लाएँ, तल पनि एडमिन लाउनुहोस्। एडमिन लाएपछि लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईँहरूको यस्तो इन्टरफेस खुल्छ। यो भनेको चाहिँ तपाईँहरूको वाइफाईको यो सबै सेटिङहरू तपाईँहरूले यहाँबाट मिलाउन सक्नुहुन्छ। मेरो चाहिँ यो टिपी लिङ्क वाइफाई एडिसनको वाइफाई हो, त्यही भएर यो टिपी लिङ्क भनेर यो राउटरको नाम देखाउँदैछ। अब यहाँनिर तपाईँहरूले महत्त्वपूर्ण यो सेटिङ मिलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको वाइफाईलाई सजिलै चाहिँ विभिन्न एप्सले र ह्याकरहरूले तपाईँको वाइफाईलाई ह्याक गर्न सजिलै सक्दैन है। यहाँ हेर्नुहोस्, अब तपाईँहरूले यो एडमिन एडमिन लेखेर खोलिसके पछाडि अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यहाँनिर यो इन्टरफेस सेटअप भन्ने अप्सनमा जानुहोस् एकचोटि। अब इन्टरफेस सेटअपमा गइसके पछाडि तपाईँहरू यहाँ वायरलेस भन्नेमा जानुहोस्। अब इन्टरफेस सेटअपको वायरलेसमा यहाँ वायरलेसमा जानुहोस्। अब यहाँनिर चाहिँ हामीले त्यो सेटिङ के गर्नुपर्छ हामीले मिलाउन सकिन्छ। जस्तै यहाँदेखि तपाईँले वाइफाईको पासवर्ड चेन्ज गर्छु भन्दा पनि तपाईँहरूले सजिलै चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो वाइफाईको चाहिँ यो सेयरिङ जुन नाम हुन्छ त्यो नामलाई चेन्ज गर्छु भन्दा पनि सक्नुहुन्छ, हाइड गर्छु भन्दा पनि सक्नुहुन्छ। यहीँबाट तपाईँहरूले चाहिँ तपाईँहरूको वाइफाईलाई सेक्युर गर्नको लागि तपाईँहरूले यहाँबाट के गर्ने त सेटिङ मिलाउने हो। तपाईँहरूले अब हेर्नुहोस् है त। जस्तै मानिलिउँ तपाईँहरूले इक्जाम्पलको लागि जस्तै तपाईँको वाइफाईको नाम चेन्ज गर्ने हो भने तपाईँले यहाँ यो SSID भनेको चाहिँ तपाईँको यो नाम हो, यो नामलाई तपाईँले यहाँनिर चेन्ज गर्नुभयो भने तपाईँको वाइफाईको नाम चेन्ज हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, अहिले जस्तै यहाँनिर नेपाल टेलिकम वायरलेससँग कन्टेक्ट भएको छ भन्नु मतलब तपाईँको वाइफाईको नाम भनेको मैले नेपाल टेलिकम वायरलेस राखेको कारणले गर्दा यो आएको छ होइन। अनि त्यसै गरी तपाईँले चाहिँ यो प्री सेयर की भनेको चाहिँ यो वाइफाईको पासवर्ड रहेछ, यो वाइफाईको पासवर्ड तपाईँले चेन्ज गर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ यो पासवर्डलाई मेटाएर यहाँ नयाँ पासवर्ड लगाउने हो अनि तपाईँको पासवर्ड नयाँ बस्छ। यहाँनिर पासवर्ड चेन्ज गर्ने हो भने यहाँ चाहिँ सेयरिङ नाम तपाईँले चेन्ज गर्ने हो है। अब तपाईँले वाइफाई ह्याक हुनबाट बचाउन चाहिँ के गर्ने त भन्दाखेरि, अथवा तपाईँले चाहिँ तपाईँको वाइफाई कसैले चलाइरहेको छ भने चाहिँ तपाईँले एक त यो पासवर्ड चेन्ज गर्दा पनि भयो होइन। त्यसै गरी तपाईँले यो SSID भनेको यो वाइफाईको नाम चेन्ज गर्दा पनि तपाईँको चाहिँ नाम वाइफाई के हुन्छ त कनेक्ट भइरहेको छ भने डिस्कनेक्ट हुन्छ। र तपाईँले सबैभन्दा महत्त्वपूर्ण गर्नुपर्ने सेटिङ भनेको चाहिँ के हो त, जस्तै तपाईँलाई चाहिँ विभिन्न एप्सहरूको माध्यमबाट चाहिँ WPS भन्ने एप्स हुन्छ, अरू थुप्रै एप्सहरू हुन्छ जसले चाहिँ तपाईँको वाइफाईलाई चाहिँ ह्याक गरेर मान्छेहरूले त्यत्तिकै फ्रीमा चलाइरहेको हुन्छ। त्यसरी ह्याक हुनबाट बचाउन चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोस्, जस्तै SSID इन्डेक्स छ 1 अनि यहाँ यो ब्रोडकास्ट SSID छ यस छ। तपाईँले यहाँ हेर्नुहोस् यो अप्सन तपाईँले चाहिँ अफ गर्नुपर्छ। यहाँ हेर्नुहोस् है त, तपाईँको वाइफाईको इन्टरफेसमा गएर तपाईँहरूले चाहिँ युज WPS भनेर लेखिदिएको हुन्छ, यो युज WPS, यो युज WPSमा जानुहोस् र तपाईँले चाहिँ
यो तपाईँको यहाँ यस भएको हुन्छ, यहाँ हेर्नुहोस् है त, यो यस भएको छ भने चाहिँ तपाईँको वाइफाईलाई सजिलै चाहिँ विभिन्न एप्सबाट अरू व्यक्तिहरूले ह्याक गर्न सक्छ र ह्याकरहरूले पनि ह्याक गर्न सक्छ। यो यसमा यस भन्ने मतलब चाहिँ डब्ल्युपिएसबाट ह्याक गर्न सकिन्छ भन्ने अप्सन हो। यसलाई यस भयो भने तपाईँको ह्याक हुन्छ। जस्तै मेरोमा नो छ, यो नो हुनुको मतलब चाहिँ त्यो जुन एप्सहरू छ त्यो एप्सहरू र ह्याकरहरूले मेरो वाइफाईलाई ह्याक गर्न सक्दैन, मेरो नो छ। तपाईँहरूले पनि के गर्नुहोस् त, नो गर्नुहोस्। सुरुमा तपाईँको यस हुनसक्छ, यस छ भने तपाईँको ह्याक हुने भयो भने तपाईँले के गर्नुहोस् भने यहाँनिर युज डब्लुपिएस भन्ने अप्सनलाई चाहिँ तपाईँले नो गर्नुहोस् है। तपाईँहरूले यो युज डब्लुपिएस भन्नेलाई तपाईँले नो गर्नुभयो भने होइन, अनि चाहिँ वाइफाईको पासवर्ड तपाईँले चेन्ज गर्नु भएपछि अन्तिममा तपाईँले के गर्नुहोस् त, सेभ चेन्ज, यो सेभ पनि गर्नुहोस् है। तपाईँले सेभ भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोस् अनि तपाईँको चाहिँ सेटिङ के हुन्छ त, सेभ गरेपछि रिसेट हुन्छ है। रिसेट भइसकेपछि तपाईँको कसैले ह्याक गरिरहेको छ भने त्यो ह्याक भएको पनि डिस्कनेक्ट हुन्छ होइन। तपाईँको एप्सबाट कसैले चाहिँ कनेक्ट गरेको छ भने र कसैले चाहिँ ह्याक गरेर चलाएको छ भने त्यो पनि तपाईँको पासवर्ड पनि चेन्ज भयो र डब्लुपिएस पनि अफ भएपछि तपाईँको चाहिँ वाइफाईलाई कसैले पनि ह्याक गर्न सक्दैन। यो मैले जानेको कुरो तपाईँहरूलाई सिकाएँ। यदि यो भिडियो मन पऱ्यो भने तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला। तपाईँहरूको यस सब्सक्राइबले हामीलाई चाहिँ अझै नयाँ नयाँ भिडियोहरू बनाउनका लागि मोटिभेट गर्नेछ भन्दै आजको भिडियो यहीँ अन्त गरेँ। हस्त, धन्यवाद। जय नेपाल।